पराउने हैन छोरा जीरो बनाएको पटक्कै राम्रो भएन कसैले पनि मन पराउनु भा हैन कति चोट चार चोटी बोलाए मैले यसो बुक हेर्दै छु पहिले देखा अबे यो थियो रे यहाँ यही त हो नि यही आ त्यो पहिले देखा भन्छ टुटुको ड्याडीको नाम सोचेको थिए मदन पौडेल भनेर हैन रहेछ टुटुको खास नेम के हो र दिदी यो विषयमा त्यो समयमा भएको घटनाको केही सम्झनाहरू छ कठाई बिचरा भनेर रुँदै भएर गएछ हाई एभ्रीवान वेलकम ब्याक टु अवर च्यानल आई होप सबैजना आरामै हुनुहुन्छ होला आज पिरियडको तेस्रो दिन पिरियड क्राम्प्स छैन ठिक छु एकदम फ्रेस छु नुहाइदिए गरेर खानपिन सक्यौँ बाबुको ड्रेसहरू धोइदिएँ भाँडाकुँडा सबै माझेर साफसफाइ गरेर बाबुले चाहिँ बाबुको बाल अलिअलि काटछाट गरिदिँदैछु जिरो बनाइदिने अरे जिरो बनाउने होइन छोरा जिरो बनाएको पटक्कै राम्रो भएन कसैले पनि मन पराउनु भएको होइन जिरो बनाउने होइन सर र तल तलको मिलाएर राम्रो बनाइदिने हो पुरा सेप ल्याइदिने अब दुख्छ र किन यहाँ गरेको र दुख्दैन है केही भएन है हान्नु हुन्न नि मामाले मामालाई थाहा छ त मामाले बाल काटेर हिरो बनाइदिनु भएन आर्मी झै खै पछाडि फर्क त ओहो खै यता कतिचोटि चार चोटी बोलाएँ मैले सिधा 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 लहेर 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 यस्तो त होइन कि उठ त उठ त उठ उठ न है राम्रो देखियो बाबु त हो न यता हेर न सिधा ह्यान्डसम देखियो नि दाँत नबिग्रेको बा को जस्तो हुन्थ्यो अरे ठ्याक्कै म चाहिँ यसो बुक हेर्दैछु अब इक्जामको झन्झट छ सकियो नि त एकैछिनलाई त्यसैले यो चाहिँ ग्रिन लाइट प्रोटेक्सनवाला चस्मा हो भाइले ल्याएर रहेछ कि म पढ्दाखेरि लाउँथेँ अरे मलाई काम लाग्यो मामा भन्दा चाहिँ चेसमा व्यस्त थियो मैले बिर्सेछु अरू मैले खेल्न ल्याएको अरे मलाई जो आउँदा राम्रोसँग केही भयो होइन आजकल बाबुले पनि खेल्न लाग्यो फाडेर हो कहाँ काम चलिरहेछ त राम्रो छ त म खाना भ्याए हौ ए खाँदो रहेछ नि आफूलाई मनपर्ने नि त नत्र पनि फेरि खाँदै खान्न चल न बाबु ल चल चल ल बाबु फटाफट हारेपछि चल्न मन लागेन अरे ल भइयो अबको पालि जित नि त लास्ट टाइम मलाई त त्यही चाहियो त्यो पहिलो दिबाट भन्छ अघि घोडा खाइदिएको मलाई त घोडै चाहियो चेस खेलेर वाक्क भयो अब सुरु भयो यिनीहरूको क्रिकेट ल हेरौँ गल्ली पाए हुन्छ ल हेर ल हेर ल हेर ल हेर मामा भान्जाको काम हेर आमालीला ल हेर अब आज यत्तिकै घर छु कहीँ जान्न त्यसैले सोचेँ तपाईँहरूसँग केही कुराहरू सेयर गर्छु मनमा लागेको धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो टिकटकमा पनि युट्युबमा पनि टुटुको नेम मदन हो र किनभने मैले एक दिन लेखेको थिएँ टुटु ब्राकेटमा मदन पौडेल अनि मैले त टुटुको ड्याडीको नाम सोचेको थिएँ मदन पौडेल भनेर होइन रहेछ टुटुको खास नेम के हो र दिदी यस्तो प्रश्नहरू थुप्रै आएको थियो
सोचे आज छलाङ्ग पार्छु यो विषय में त्यो समय में भएको घटना को केही सम्झनाहरू छ र बाबुको नाम को बारे में तपाईलाई छलाङ्ग पार्दियौ। टुटू को नाम मदन पौडेल हो। अब यहाँ प्रश्न थियो बाबाको र बाबुको नाम सेम भनेर पनि प्रश्न गर्नुभएको थियो। यसमा एउटा याद छ के त्यतिखेरको मेमोरी छ सोचे तपाईहरुले आज बताउँछु। खासमा चाहिँ त्यो घटना भए पश्चात सायद तीन दिन को दिन हो क्या हो दाई आउनुभयो अस्ट्रेलियाबाट मेरो जेठाजु दाई दाई दिदी अस्ट्रेलियामा बस्नुहुन्छ। अब अहिले बाबु पनि त्यही हुनुहुन्छ थाहा छ तपाईहरुलाई। दाई आउनुभयो। दाई आएपछि मलाई एउटा सपोर्ट सिस्टम आए जस्तो फिल भएको हो। किन भन्दा दाई दाजुभाइ लास्टै मिल्ने के हाम्रो तिनवटा दाजुभाइ हो दाई जेठो अस्ट्रेलिया आउने ठुलो दाई हामी म माइली अनि देवर बाबु हुनुहुन्छ। अहिले बाबु पनि अस्ट्रेलिया नै हुनुहुन्छ। सो दाजुभाइ खुब मिल्ने अनि दाई अस्ट्रेलिया जानुभन्दा पहिले आज पढ्ने क्रममा हामी सँगै नै थियौँ। पढ्न बस्दा पनि सँगै नै बस्यौँ अनि दाजुभाइहरू खुब गफ गफ गर्ने हामी दिदीबहिनी नै एकदम मिल्ने सो त्यो रिलेसन पश्चात यो भएर दाई र अस्ट्रेलिया जानुभयो। हामी यता थियौँ सबै कुरो राम्रै चलिरहेको थियो। त्यस बिचमा त्यस्तो भयो अनि दाई आउनु सो दाई आएपछि दाईले मलाई खुब सम्झाउनु भयो कि खुब सम्हाल्नु भयो। तिमी मात्र यस्तो छैनौ तिमी जतिको पनि छैनन् कतिपय आमा दिदीबहिनी महिलाहरू तिनीहरूले पनि आफूलाई सम्हालेका छन्। यस्तो गरेर हुँदैन। भाइको ठाउँमा हामीसँग बाबु छ तिमी भइहाल्यौ तिमीले आफूलाई सम्हाल्नु पर्छ। हामीले जे गर्नुपर्छ जसरी गर्नुपर्छ कसरी हेल्प गर्नुपर्ने हो हामी गर्छौँ भनेर दाइले खुब आधार दिनुभयो खुब सम्झाउनु भयो कि मलाई। अनि कोही मान्छे म भएको ठाउँमा मलाई रुममा देख्न आउँदा होइन त्यो त विरक्त अवस्था थियो नि त बिजोक अवस्था त्यो त सबैलाई देख्न मन लाग्छ किनभने अब तमासा हेर्नेहरूको त जमात हुन्छ नि त कसैलाई केही बिजोक भयो भने। अनि थुप्रै हुलहरूभित्र जाँदाखेरि दाई दौडिँदै आएर रुने मान्छे बाहिर गरुनुहोस् तमासा गर्नुहोस् यहाँ रुन आउने होइन सान्त्वना दिन आउने हो अनि रुन मन छ भने बाहिर गरिदिनुहोस् भन्ने। अब जो पनि आएको छ मलाई हेरिया छ कठै बिचरा भने रुँदै बाहिर गएको छ। मैले त्यो सिचुएसन एक्सेप्ट गर्ने कोसिस गर्दैछु मान्छेहरू झन् बल्झाइदिन्छन् त्यो चलिरहेको थियो कि प्रत्येक दिन। अब सो त्यो बिचमा आएर अनि ती मान्छेहरूलाई पनि गाली गर्ने अनि बाहिर जानु सुरु नक्ष भएको बाहिर गएर रुने हो यहाँ रुन आएको होइन भन्ने सम्झाउने अनि कोही आउँदा पनि भित्र आएर बसेर तिमी नाति है कोही कसैले कस्तो तिमीसँग प्रश्न गरे पनि तिमी कसैलाई जवाबदेही हुनुपर्छ भन्ने छैन केही छैन तिमी नातिनु तिमीले हिम्मत नहार्नु जस्तै सम्झाउनुहुन्थ्यो। अनि त्यसै बिचमा अब जस्तो भाइको कारबारहरू थियो यताउता सबै ठाउँ जाने मान्छेहरू भेट्ने मान्छेहरूसँग कुराकानी गर्ने सबै कुराहरू दाइले समेट्ने कोसिस गर्नुभयो। त्यसै गरी बाबुको नाम के राखिदिने बाबुको जन्म दर्ता बनाइदिन्छु भनेर चाहिँ दाइले मलाई सोध्नुभयो के चन्दा के नाम राख्ने भनेछौ के सोचै छौ बाबुको नाम के राख्ने होला भन्नुभयो कि। अनि मैले भने अब मदनजीलाई सधैँ मैले हुनुहुन्छ भन्ने हिसाबले सोच्न चाहन्छु दाइ र त्यसको लागि सबैभन्दा उपयुक्त हुन्छ बाबुको नाम मदन राखौँ किनभने भोलि बिहान स्कुल पढ्ने हुँदा सबै साथीहरूले मदन स्कुल जाम भनेर बोलायो भने मेरो मन शीतल हुनेछ मदन छ है यो घरमा भन्ने हुनेछ। मैले त्यस्तो सोचेको छु दाई तपाईँले के भन्नुहुन्छ भनेर मैले दाईलाई भनेँ। त्यसपछि दाईले भन्नुभयो मेरो मनकै कुरा भन्यौ नि चन्दा तिमीले मेरो मनकै कुरा खोस्यौ भन्नुभयो दाईले र त्यसरी गएर दाईले मदन पौडेल ड्याडीको नाम मदन प्रसाद पौडेल ड्याडीको नामबाट प्रसाद निकालेर मदन पौडेल भनेर जन्म दर्ता बनाएर ल्याइदिनु भयो र त्यही अनुसारले मैले पछि पासपोर्ट बनाउँदा पनि पौडेल मदन बनाएँ। अनि यसरी टुटुको नाम मदन पौडेल छ जहाँ पनि मदन पौडेल छ स्कुलमा साथीहरूले बोलाउँदा पनि मदन पौडेल नै बोलाउँछन्
अनि वास्तविक न्वारनको नाम चाहिँ हजुरबाको नाम छ के अम्बनाथ पौडेल बट टुटुको नाम चाहिँ मदन पौडेल हो। ड्याडी उसको ड्याडी को स्वरूप उसमा देख्छु नि त मैले जुन तपाईँलाई थाहा छँदैछ। द्याट्स वाई टुटुको नेम मैले मदन पौडेल राख्दै मलाई कति पहिले यसै बिचमा पनि टुटुको नेम के हो र भनेर सोध्छन् होइन मेरो आफन्तले रिलेटिभ्सहरूले के मतलब यताउताको कहिले कता भेटिनेहरूले अनि मदन हो नि बाबुको नाम भन्छु मैले मेरी आमा मदन हो यस्तै हुन्छ कि तिनीहरूको रिएक्सन कसरी बोलाउँछौ कसरी बोलाउँछस् बहिनी लाइक सिरियसली कुन मान्छेका अगाडि कस्तो व्यवहार देखाउनु पर्छ त्यो पनि थाहा छैन क्या कतिपय गोबरहरूलाई। हुन त तिनीहरूले मेरो लाइफमा मायने नै राख्दैनन् होइन म्याटरै गर्दैनन् धेरै सोच्दिनँ मैले तर कहिलेकाहीँ आउँछ के किन उसलाई यस्तो ओभर रियाक्टिङ गर्ने जे चिजमा पनि मेरो घाउहरू जुन मैले बोक्रा लाउने कोसिस गर्छु नि त्यसलाई बल्झाइदिने तर पनि फेरि सोध्छु अब यिनीहरूको त काम नै यति हो यिनीहरूको कुराले म आफूलाई किन इफेक्ट पारौँ किनभने मेरो भात पकाउने चामल किन्ने पैसा मैले आफूले नकमाई सुख छैन जुन चिज चाहिँ म एकदमै आफू स्टेबल भएर स्ट्रङ भएर मात्र गर्न सक्छु भने यिनीहरूको हुन् र कोही पनि होइन नि यिनीहरू त त्यसैले मैले आजकल त्यति भति डिपली चाहिँ सोच्दिनँ। हजुर भन बाबु के भयो ल ल मिलेर खेल न नगर न मिलेर खेल सक्स लाऊ सुज पनि लाऊ त अनि त्यसपछि यस्तो चिजहरूले कहिलेकाहीँ इफेक्ट पार्छ होइन आफू विक भएको दिन अझ बढी नै आउने गर्छ क्या यस्तो चिजहरू बट इट्स ओके आइ एम स्ट्रङ यो इट्स बिन अ 8 इयर्स न हो अनि यो 8 वर्ष भनौँ न बाँधेर राख्न सिकेको छु मैले सबै कुराहरू फिल गर्दा गर्दै अब मुटु नै ढुङ्गाको भइसक्यो बट हुन्छ नि कहिलेकाहीँ अब आउँछ के भरिएर तर पनि रुनुलाई पनि स्ट्रेन्थको रूपमा लिएको छु आजकल मैले किनभने राति मजाले रोएर सुत्यो भने भोलि बिहान उठ्दाखेरि कस्तो हल्का भयो जस्तो फिल हुन्छ केही भारी बिसाए जस्तो मैले किन रोकोलाई बेकारमा त्यस्तो समय त ह्यान्डल गर्न आयो भने अहिले त यो त के हो र भनेर फेरि भनिहाल्छु कि आफूलाई। सो साथीहरू जीवन यस्तै छ चलिरहेछ चलाउनु पर्छ अनि यस्तै हो। सो आजलाई भ्लग यति नै टेक केयर एभ्रीवन टुटुलाई मलाई धेरै आशीर्वाद र माया दिनु थ्याङ्क्स फर वाचिङ बाई बाई।